म उसको हत्या गर्ने निर्णयमा पुगेको छु। यसका कारणहरू निम्न छन्। उसका आँखाले आक्रमण गरेको पहिलो दिन पूर्वमा घाम पहेँलो पहेँलो भएर उदाउँदै थियो। अस्पतालको क्याबिन नम्बर 208मा म मेरी बिरामी आमाको कुरुवा भएर बसेको थिएँ। आमा कुनाको बेडमा निदाइराख्नु भएको थियो। क्याबिनमा अक्सिजनको पाइपभित्र उहाँको सास खेलिरहेको मधुरो आवाज गुन्जिरहेको थियो। झ्यालनिर म एउटा किताबका पानाहरू पल्टाउँदै थिएँ। त्यही झ्यालबाट देखिने गरी ऊ दायाँतिर लागेकी थिए। हिँड्दा हिँड्दै उसले नपत्याउने गरी मेरा आँखामा आफ्ना आँखाका किरणहरू छोडिदिएकी थिए। उसले छोडेका किरणहरूको मातमा म एउटा रङ्गीन दुनियाँ सिर्जना गर्न पुगिसकेको थिएँ। त्यो दुनियाँ नितान्त आश्चर्यजनक थियो, जहाँ स्वप्निल रङहरू उसको आगमनका लागि झन्झन गाढा हुँदै खुल्न थालिसकेका थिए। मेरो मनमा चाह पलायो, ऊ फेरि मेरै झ्यालको साइडबाट बायाँ मोडियोस्, फेरि दायाँ मोडियोस्, फेरि बायाँ, फेरि दायाँ। यसरी ओहोर दोहोर गरिरहँदा फेरि पनि ती आँखाहरूबाट किरण मेरो आँखामा सरोस्, म खुसीले उचालिन सकूँ। खै के थियो त्यो नजरमा त्यति बेला, म अझै सोचमग्न छु। तर अहिले भने सिर्फ यस्तो लागिरहेछ ती आँखा विषालु थिए। उसको आवाज, उसँग बोलेको पहिलो दिन म अस्पतालकै कोरिडोरमा आमाको लागि औषधिको लिस्ट बोकेर फार्मेसीतिर जाँदै थिएँ। ऊ हुत्तिँदै आई मसँग ठोक्की। उसको हातमा रहेका फाइलहरू भुइँमा छरिए। ऊ फेरि पनि मेरो आँखामा उसका आँखाका किरणहरू छोड्दै भुइँतिर निहुरी र फाइल उठाई अनि भनी, सरी। यो एउटा शब्दले पनि कसरी बोक्न सकेको उसको आवाजको दम। साँच्ची उसले यति मात्र बोल्दा पनि म भित्र कस्तो अनौठो स्फूर्ति छाएको, मानौ दिनभरको घामले लल्याक लुलुक भएको एउटा बिरुवा झाँझरबाट झरेको पानीको बुँदले बिउतिएछै। मेरो मनमा चाह पलायो, फेरि पनि उसै गरी ऊ ठोक्किन आओस् र भनिरहोस्, सरी सरी सरी। ऊ गई, मेरो मन मस्तिष्कभरि एउटा धुन छोडेर गई। म हरदम त्यो धुनकै लयमा एकहोरो भइरहेँ। जुन कुनामा जाँदा पनि त्यो आवाजले मलाई छोडेन, या भनौँ मैले त्यो आवाज छोड्न सकिनँ। यस्तोसम्म भए लाग्न थाल्यो मलाई स्किजोफ्रेनिया भएको छ। म आवाजको भ्रमहरूमा क्षत विक्षत हुँदैछु र पनि मिठो मानी मानी सुन्दैछु। तर यति बेला भने यस्तो लागिरहेछ म उसको आवाजको भोल्युमलाई म्युट गरिदेऊ। उसको मुस्कान। ऊ फेरि पनि त्यही कोरिडोर हुँदै आई। हातमा पानीको बोतल लिएर उभिरहेको थिएँ म। एकपटक पुलुक्क हेरी। उसको नजर नै त काफी थियो मेरो मन मस्तिष्कलाई म आफैबाट उडाएर लैजान। ऊ मुसुक्क मुस्काई। उसको मुस्कान त्यत्तिकै शक्तिशाली थियो जसले म भित्रको जिद्दी मलाई तुरुन्तै काबुमा ल्यायो। ऊ हिँड्ने कोरिडोर हुँदै म उसको मुस्कान पछ्याउन थालेँ। लालुपाते जस्ता दुई पातला ओठहरू मेरा आँखाहरूमा टाँसिएझैँ लाग्यो। एकपटक बायाँ हत्केलाले दुवै आँखा हल्कासँग थिचे। हुनसक्छ म ती लालुपाते ओठलाई आँखाबाट टिपेर कतै लुकाउन चाहन्थे या क्याबिनका भित्ताहरूमा सजाउन चाहन्थे। हो, नजानी नजानी उसको मुस्कानको नशाले म लट्ठिँदै गएँ। हेर्दा हेर्दै ऊ त्यहाँबाट कतै गइसकेकी थिए। मेरो हातको पानीको बोतल रित्तिसकेको थियो। थाहा भएन कति बेला मैले पानी रित्त्याएँ। मेरो चिउँडो मुनिको सर्टको भाग भने रुझेको थियो। उसको मुस्कान खोज्ने म यति बेला भने त्यो मुस्कानको दुश्मन भएको छु, अथवा त्यो मुस्कान मेरो दुश्मन भइदिएको छ। उसको स्पर्श। पहिलो पटक उसलाई छोएको सम्झिनु पनि पर्दैन, आफै छाइदिन्छ मस्तिष्कभरि। ऊ हाम्रो क्याबिनमा आएकी थिए। पाठेघरमा समस्या र फोक्सोमा पानी जमेर बिरामी परेकी मेरी आमा नसाबाट औषधि लिँदै हुनुहुन्थ्यो। सजिलोसँग औषधि नगएपछि मैले नै मेडिसिन सीमा फोन गरेर नर्सलाई बोलाएको थिएँ।
केही बेरमै ढोका ठकठक गरेको आवाज आयो। ढोका खोल्दा सामुन्ने उनै त थिए। मलाई हेरेर ऊ मुसुक्क मुस्काई। उसको गालाको अलि तल्लो भागमा रहेको गाढा खैरो कोठी तन्किएर लाम्चो भयो। ऊ झनै राम्री देखी। ऊ सरासर भित्र आई। औषधि पास गर्ने क्यानुला चलाउन थाली। दुखाइले आमाको अनुहार छुँदै थियो। मैले आमालाई कपालमा सुमसुम्याउन थाले। बुढेसकालले हल्का खुम्च्याएको मेरी आमाको हातमा उसले अरू नसा खोज्न थाली। मलाई थाहा थियो ऊ नर्स थिए, तर ऊ यो डिपार्टमेन्टमा थिएन। मैले सोधेँ, अबदेखि यतै हो तपाईँ? होइन, आज साथी नआएकोले मात्र हो। म प्राय म्याटर्निटी वार्डमा हुन्छु, उसले भनी। उसले यति भन्दा म उसको साथीप्रति कृतज्ञ हुन पुगेँ, जो एक दिन नआउँदा यो सब भयो। उसले आमाको हातमा उपयुक्त नसा भेटिन। मैले नियतवश आफ्ना औँलाहरू आमाको हात हुँदै उसका औँलाहरूमा छुन पुगेँ। के थियो उसका औँलाहरूमा कुन्नी? तिनलाई छुँदा मेरो जिउभरि अचम्मको कम्पन आएको थियो। कता कता उसको स्पर्शसँगै प्रेतका कणहरू मेरा औँलाहरूमा सरे चाहिँ महसुस भएको थियो। यति बेला लाग्दैछ ऊ एउटी काल सर्प थिए, जसले मलाई क्षणभरमै डस्यो। उसको साथ, उसको हेराई, मुस्कान, आवाज, यी सबैको नसामा म पूर्ण रूपले डुबिसकेको थिएँ। योभन्दा पहिले यसरी कुनै युवतीको नसामा म परेको थिइनँ। म भित्रको हलचल उसले पनि बुझ्दै थिए। म जे भइरहेछु त्यसले उसलाई रमाइलो लागेको हुनसक्छ। त्यसैले हाम्रो क्याबिनमा आउने क्रम बढाउन थाली। ऊ आउँथे, निकै बेरसम्म कुरा गर्थे। म भन्दा बढी नै बोल्थे ऊ। म कम बोल्थे, किनकि मेरा इन्द्रियहरू उसैलाई हेर्न, सुन्न र महसुस गर्न रुचाउँथे। ऊ बोलिरहँदा म उसलाई यसरी हेर्थे। कुनै बेला ऊ आफै आत्तिएर के कुरा गरिँदैछ त्यो नै बिर्सिन्थे। यति बेलासम्म उसले आफ्नो पारिवारिक वृत्तान्त सबै बताइसकेकी थिए। मध्यम परिवारकी थिए। बाबु सामान्य सरकारी जागिरे, आमा गृहिणी, 3 दिदी बहिनीमा माइली छोरी थिए। ऊ कपनमा बस्थे। स्टाफ नर्स बन्नु उसको सपना थियो। लगभग ऊ त्यही सपनामा रमाउँदै थिए। एक दिन हामी अस्पतालकै क्यान्टिनमा कफी गफ गर्दै थियौँ। ऊ निकै खुसी देखिन्थे। एउटी गर्भवती महिलाको ज्यान जानबाट जोगिएको कुरा सुनाई। अनि मैले सोधेँ, बच्चा? उसले भनी, बच्चा त पहिले नै मरिसकेको थियो। सोचे, सारा संसार जीवित कुराले नै त आकर्षित हुन्छ। उसले प्रसुति विभागमा के कस्ता गतिविधिहरू हुन्छ त्यो खोलेर सुनाउँदै थिए। यही क्रममा उसले भने, एउटा मान्छेबाट 2टा मान्छे बन्नु कहाँ सजिलो छ र? मैले थपेँ, यो त 2टा मान्छेबाट 3 बन्नु होइन र? उसले तुरुन्तै तर्क गरी, मान्छे त आखिर आमाकै कोखमा बन्ने हो नि, होइन र? उसले यसो भन्दा मैले मेरी आमालाई सम्झेँ, जसले कोखमा मात्रै होइन यो दुनियाँमा मलाई मान्छे बन्न अनेक सङ्घर्ष झेल्नु भएको छ। म जुरुक्क उठेँ र क्याबिनमा लागेँ। सायद ऊ छक्क परी। आमा छटपटाइरहनु भएको थियो। ऊ पनि मेरो पछि पछि आएकी रहेछ। उसले अक्सिजनको पाइप मिलाई, तर आमा अक्सिजन लिन नसक्ने अवस्थामा पुगिसक्नु भएको थियो। मैले आमालाई बोलाएँ। आमाको आँखीभौँ बिस्तारै तलमाथि गर्यो। उहाँ वास्तवमा अन्तिमपल्ट सास फेरिरहनु भएको थियो। क्षणभरमै अरू पनि नर्स डाक्टरहरू भेला भए। तुरुन्तै उहाँलाई भेन्टिलेटरमा राखियो। त्यसको केही बेरमै मेरी आमा रहनु भएन। पुरै सुनसान भो संसार मेरो सामुन्ने आमासँगका ती क्षणहरू खेल्न थाले छाया भएर। छायामा मेरी आमा अनि मलाई काखमा लिएर दुध चुसाउँदै गरेकी मेरी आमा। केही बेरमै मेरो हात समाएर स्कुलको बाटो लाग्नुहुन्छ। म कक्षा कोठामा साथीहरूको टिफिनमा टोलाइरहेको हुन्छु। त्यति नै बेला मेरी आमा हातमा टिफिन बोकेर आइपुग्नुहुन्छ। छुट्टीको घन्टी लाग्छ। सबैका आमा बुबाहरू गेटमा पहिले नै आएर छोराछोरीको बाटो कुरिरहेका हुन्छन्। त्यही भिडमा मेरी आमा पनि हस्याङ फस्याङ गर्दै आइपुग्नुहुन्छ र म आमाको चोर औँला समातेर आमासँगै डेरामा फर्किन्छु। रातको पर्दा खस्छ। आमा मलाई कपालमा सुमसुम्याउँदै अनेक कथा सुनाउनुहुन्छ।
अनि म लुपक्क आमाको अङ्गालोमा निधाउन पुग्छु। मस्त निदमा डुबेको मलाई निन्द्रा देवीकै काखमा छोडेर उहाँ अर्को कोठामा जानुहुन्छ। निन्द्रा देवीले मलाई छोडेर जान्छे, म बिउजन्छु। उता कोठाबाट आमाको भारी सास मेरो कानसम्म ठोकिन्छ। म झसङ्ग झस्किन्छु। यसपछि मेरो झस्किने क्रम दोहोरिरहन्छ। एक दिन मलाई उता कोठामा आमा के गर्दै हुनुहुन्छ भनेर जान्न मन लाग्यो। ढोकानेर पुगेर आमा भन्दै बोलाएँ। एकाएक उहाँको सास शान्त भयो, तर केही खसी जस्तो आवाज सुने। मैले ढोका खचेरेँ, खुलेन। भित्रबाट चुकुल लगाइएको थियो। निकै बेर ढोकामा ठक ठक गरेँ। आमाले ढोका खोल्नु भएन। आमाले ढोकै खोल्नु भएन। त्यसपछि कहिले पनि आमाको कोठाबाट त्यस्तो कुनै आवाज आएन। एकपटक म सिकिस्त बिरामी परेँ। मलाई अस्पतालमा भर्ना गर्नुपर्ने भनियो। आमासँग पैसा थिएन। त्यति बेलै एकजना पुरुष आयो र केही रकम उहाँलाई दिएर गयो। सायद मेरो उपचार खर्च त्यसैबाट डरेको थियो। मलाई सन्चो भएको केही दिनमै त्यो पुरुष हाम्रो घरमा आयो र मेरै सामुन्ने आमालाई तानेर कोठामा लग्यो। म पछ्याउँदै गएँ। ढोका बन्द भयो अनि मैले सुन्न थालेँ त्यस्तै भारी सास। धेरै पछि मैले बुझ्न थालेँ आमाले के गर्नुहुन्थ्यो। हो, मेरी आमा मलाई हुर्काउन आफ्नो शरीरको व्यापार गर्नुहुन्थ्यो। यो लोग्ने मान्छेले जितेको समाजमा मेरी आमा एउटी मात्र होइनन् जसले आइमाई भएकै कारण यो सब झेल्नु पर्यो। सामूहिक बलात्कारको उपज हो म। एक साँझ बाटोमा हिँड्दै गर्दा उहाँ लुटिनुभयो। को थिए उहाँ चिन्नुहुन्न। आफूमाथि पालै पालो उफ्रिरहेका तिनका अनुहार रातको अँध्यारोले लुकाइदिएको थियो। सम्झनुहुन्छ, अँध्यारोमा ती लोग्ने मान्छेहरू बुवासा जस्ता देखिन्थे। आमाको पेट बढ्दै गयो। मेरी आमा आफ्नै परिवारमा अटाउन सक्नु भएन। अन्ततः त्यागिदिनुभयो आफ्ना भन्नेहरू सबै। यी सबै पीडालाई बिर्सन मेरी आमाले आफ्नो शरीरलाई बजारमा राखिदिनुभयो। यी कुराहरू मेरी आमाले कति सुन्दर अक्षरमा आफ्नो डायरीको पानामा लेख्नु भएको रहेछ, जुन मैले कक्षा 10मा अध्ययन गर्ने बेला चोरेर पढेको थिएँ। डायरीमा एउटा यस्तो वाक्य पनि थियो, सन्तानको बाबु को हो भन्ने कुरा आमालाई मात्र थाहा हुन्छ रे। तर म आमा भएर पनि मलाई थाहा छैन मेरो छोराको बाबु को हो। यति बेला म आमाका निदाएका आँखाहरू पढ्दै थिएँ। उहाँसँगै निदाएका थिए मेरा बाबु पनि, किनकि मेरी आमा मात्र हुनुहुन्थेन, मेरा बाबु पनि हुनुहुन्थ्यो र त मैले कहिल्यै बाबुको अभाव महसुस गर्नु परेन। अहिले भने म नितान्त टुहुरो बनिसकेको थिएँ। आमाको शरीर छोएँ, झन पवित्र लागेर आयो। आमाको पवित्र शरीरलाई आर्यघाटमा जलाएर फर्केदेखि म पुरै एक्लो भएँ। मेरो एक्लोपनले मलाई खाँदै थियो। यसबाट उन्मुक्त हुन मैले फेरि उही नर्सलाई खोज्न थालेँ। साँच्ची भन्दा मलाई उसको साथ आवश्यक हुन थाल्यो। जमिनमा त आवश्यकता नहुने झारबाहेक आवश्यक सबै नरोपी उम्रिँदैन। आवश्यक हुने चिज पाउन आफू त हुमिनै पर्छ नि। हिउँदमासको बिहान चारैतिर हुस्सुको मस्ती थियो। प्रकृतिको क्यानभासमा ऊ आफै जसरी मन लाग्छ उसरी पोखिएको थियो। कौशीको डिलमा उभेर पूर्वतिर हेरेँ। कपनको डाँडा देख्न सकिन। केही दिन भयो यो डाँडालाई बिहान बिहान गमलङ्गै छोपेर हुस्सुले सम्भोग गर्न थालेको। मलाई हुस्सुसँग भाउन्न भएको पनि केही दिन भयो। तल ओर्ले मेरो बुलेट ढाड थापेर मलाई नै पर्खिरहेको थियो। चिसो लागिसकेछ यसलाई पनि र खोक्न थाल्यो। केही बेर किक दिएपछि ऊ आफै तात्यो। एकपटक सुमसुम्याए, टालोले पुसपास पनि पारे। निदाएको टोललाई बिउताउँदै मेरो बुलेट कपनतिर हुइकियो। बाटो सेक्न आएको हुस्सु आफै टाढा हुँदै गयो। गुम्बा नजिक पुगेपछि उसलाई फोन गरेँ। मलाई थाहा थियो
उसको बिदाको दिन हो आज। 15-20 मिनटको अन्तरालमा आई ऊ मलाई कल्पनाकाशको अप्सरा भन्दा कम लागिन। उसका सुकुमोल जस्ता मसिना आँखा, पातला लालुपाते ओठ, टुसुक्क उठेको फुच्चे नाक, सबैतिर मेसैसँग चुम्ने रहर बढेर आयो। हामी त्यतै नजिकैको डाँडामा चिसो हावा खाँदै सुन्दर तर भित्रभित्रै निसासिएको काठमाडौँलाई हेर्दै उभियौँ। केही बेरको कुराकानीपछि मैले सिधै उसँग प्रेम प्रस्ताव राखेँ। उसले नाइ पनि भनिन, हुन्छ पनि भनिन। कति कुरा मौनतामै सुरु हुँदा रहेछन्, जसरी उसले केही नभनी पनि सुरु भयो हाम्रो प्रेम कहानी। म उसलाई अति नै चाहन्थेँ, अति नै माया गर्थेँ। मलाई यस्तो लाग्थ्यो ऊ नै मेरो सब थोक हो, धरती हो, आकाश हो, संसार हो। हर पल हर क्षण उसलाई आफैसँग राख्न चाहन्थे म, मानौ मैले अहिलेसम्म कमाएको सबैभन्दा महँगो चिज। मनले जे चिज खोज्छ त्यो चिज पाउनै पर्ने मेरो आदतसँग मेरी आमा पनि पटक पटक थाक्नु भएको मलाई राम्ररी याद छ। म अहिले जसरी आर्थिक रूपले सम्पन्न हुन सकेको छु त्यो पनि त मेरो आदतकै उपज हो। म जे खोज्छु त्यो पाएरै छोड्छु। मैले आमाको सुख चाहेँ, मेरो लागि त्यो सुख पैसामा थियो। दुनियाँले थुकेको मेरी आमालाई म त्यो सिंहासनमा राख्न चाहन्थेँ जहाँ उहाँले आफूलाई एउटा महलको महारानी सम्झन सक्नुहोस्। उहाँलाई यो अवस्थामा ल्याउन मैले पढाइलाई निरन्तरता दिन चाहिन। म छिटो छरितो पैसा कमाउने धन्दामा लागेँ। संयोगवश मैले एउटा यस्तो समूह भेटेँ जसको हात समातेर म पैसाको चङ्गुलमा छिर्न थालेँ। मैले लागु औषधको ओसार पसारदेखि लिएर सुन तस्करीसम्मको काममा दिलो ज्यान लगाएँ। मसँग भएको यो अलिसान बङ्गला, जग्गा जमिन, मेरो ब्याङ्क ब्यालेन्स सबैमा मेरो आफ्नै पसिना छ। मान्छेले यो उमेरमै सजिलै कसरी पैसा कमायो भन्छन् होला, तर यति कमाउन मैले पनि कैयौँ जोखिम मोलेको छु र पनि म त्यो भाग्यमानी 2 नम्बरी धन्दावाल हुँ जो कहिल्यै पुलिसको आँखामा परेन। हाम्रो प्रेमको यात्रा अगाडि बढिरह्यो। उसको आउने जाने क्रम बढ्दै गयो। दिनभर मसँग रहे पनि रातमा ऊ फर्कन चाहन्थे, तर कैयौँ रात मैले उसलाई जबरजस्ती आफैसँग राखेको छु। उसँग अलग हुँदाको क्षण कल्पना गर्दा मात्रै पनि मेरो संसार पुरै अन्धकार भएको महसुस हुन्थ्यो। बिस्तारै मैले उसलाई नर्सिङको काम छोडेर आरामले घर बस्न कर गरेँ, तर उसले मानिन। भनी, नाइ, म यो काम छोड्न सक्दिनँ, किनकि म बिरामीलाई प्रेम गर्छु। यदि बिरामीकै ख्याल गर्नु छ भने डाक्टर बन न, म तिमीलाई डाक्टरी पढाउन पनि सक्छु। उसले भनी, डाक्टर आफ्नो ठाउँमा महान होलान्, तर बिचराहरूसँग बिरामीलाई प्रेम गर्ने समय नै हुँदैन। ऊ प्राय यस्तै कुरा गर्थे। ऊ के सोच्थे, के चाहन्थे त्यो मेरो खोजीको विषय थिएन। मेरो लागि महत्त्वपूर्ण उसको उपस्थिति थियो, उसको सामिप्यता, उसको आलिङ्गन। आमाले छोडेर जानुभएको यो घरमा म उसलाई यति धेरै सुख दिएर सजाउन चाहन्थे। मेरो आसक्तिको पिरामिड आकाशिँदै गयो। एक दिन उसले मध्यरातमा एसएमएस पठाई, अब हामी अगाडि बढ्न सक्दैनौँ। मलाई तपाईँको प्रेम भारी भयो, तपाईँको साथ साँघुरो हो। म छाँगाबाट खसेजै भएँ। मैले फेरि मरिहत्ते गरेर प्रेमको भिख माग्न थालेँ। बुलेटको आवाजसँगै चिच्याउँदै ऊ बस्ने घर अस्पताल सबैतिर पछ्याउन थाले। मेरो हात देखेर उसले भनी, यदि तपाईँ मलाई प्रेम गर्नुहुन्छ भने केही समय शान्त हुन दिनुस्। यसपल्ट उसले भनेको मान्न मैले आफ्नो सनकपनलाई काबुमा ल्याउन कठोर प्रयास गरेँ। यो सँगै मेरो बुलेटले पनि केही दिन आराम पायो। त्यसको केही समयपछि मैले उसलाई एकजना मान्छेसँग धुम्बाराही पार्कमा देखेँ। मेरा आँखाहरू एकाएक आक्रोशको रसले भिजे। मेरो सनकपना मुटु हुँदै मुठ्ठीसम्म पुग्यो। मैले आक्रोशले दाँत किट्न थालेँ।
म चाहन्थे मेरो मन मस्तिष्क सबै बटुलेर लानेलाई त्यही सिध्याउन सकूँ। तर म अगाडि बढिन। मलाई पुरा तयारीका साथ अगाडि बढ्नु थियो। हो, त्यो दिनदेखि म उसका हर चिजलाई घृणा गर्ने कोसिसमा छु ताकि म उसलाई सहजैसँग सिध्याउन सकूँ। त्यसैले म उसका आँखालाई सेता विषालु पुतली ठान्छु, उसको आवाजलाई किचकन्याको गीत ठान्छु। उसको मुस्कान एक जाल हो र उसको साथ एउटा अथ्यारो गहिराई। म उसका यी सबै चिजले पागल जस्तै भइरहेको छु। जबसम्म यी चिजहरूको अन्त्य हुँदैन, मेरो मस्तिष्कका न्युरोनहरू एक अर्कासँग जुथेरै फुट्नेछन्। म यो परिस्थितिसँग हार्न चाहन्न। जित्नकै लागि म उसको हत्यारा हुन तयार हुँदैछु। कोठा सुनसान छ। भित्तामा एउटा पेन्टिङ छ। केही क्राइम उपन्यासहरू छरपष्ट छन्। मैले पढि सिद्ध्याएका यी पुस्तकहरूको पाना पाना खोज्दै म फेरि पढ्छु। हत्याका घटनामा विशेष गरी मेरो मस्तिष्क पोखिन्छ। हिजो अस्ति चाहिँ आज पनि म उसलाई कसरी सिध्याउने उपायहरू खोज्दैछु। भर्खरै गुगलमा सर्च गरेँ। यो क्रम चलेको 1 हप्ता भइसक्यो। उसलाई सिध्याउने कुरा गर्दा गर्दै पनि म फेरि उसलाई मन पराइरहेकै हुन्छु, माया गरिरहेकै हुन्छु। त्यसैले म उसलाई कुनै पीडा नदिई मार्न चाहन्छु। अ पेनलेस डेथ। यो कसरी गराउन सकिन्छ त्यो सोचिरहन्छु, खोजिरहन्छु। विभिन्न पोइजनका टप 10 नामहरू मेरो ल्यापटपको स्क्रिनमा देखिन्छन्। तर मलाई सबैभन्दा उपयुक्त मेरै 9mm अमेरिकन पिस्तोल नै लाग्छ, जुन मैले लागु औषधकै एउटा काम फत्ते गरे बापत एक विशेष व्यक्तिबाट उपहार स्वरूप सन् 2015मा पाएको थिएँ। मसँग भएका सामानहरूमा यो मेरो लागि निकै विशेष पनि हो। यही विशेष चिजले म मेरो विशेष मान्छेलाई सिध्याउने निर्णयमा पुग्छु। नबिराई म उसलाई 1 राउन्ड गोलीमै सिध्याउँछु। दुखाइको महसुसै नगरी ऊ सदाका लागि बिदा हुनेछ। उसँगै बिदा हुनेछन् उसका आँखाहरू, उसको आवाज, उसको स्पर्श। उसको साथले त मलाई छोडिसकेको थियो नै। यस्तै यस्तै कल्पना गर्दै म म्यागजिन भर्छु र पिस्तोलमा लोड गर्छु। मौसम चिसो छ। ओभरकोट लगाउने राम्रो मौका पनि हो यो। म आफ्नो कालो ओभरकोटको भित्री खल्तीमा गोली लोड गरिएको पिस्तोल घुसाउँछु र उसलाई एउटा मेसेज लेख्छु। तिमीलाई अन्तिम पटक भेट्न मन छ। तुरुन्तै जवाफ आउँछ, भन्नुस् कहाँ, कति बजे? चुच्चेपाटी चोक 3 बजे। म रिप्लाई दिन्छु। ऊ आउँछे, मेरो बुलेटमा बस्छे, पहिल्यैभन्दा असजिलरी। उसलाई लिएर म सुन्दरीजलको जङ्गलतिर खुइकिन्छु। सायद सगरमाथा आरोही पासाङ लामुले पछाडिबाट हेरिरहेकी हुन्छन्। केही बेरपछि उसलाई पनि त म पासाङ लामुकै संसारमा पुर्याउनेछु। हामी सुन्दरीजल ड्याम नजिकै पुग्छौँ। बाटोभरि न ऊ बोल्छे न म बोल्छु। ऊ ड्यामको डिलमा उभिन्छे, म उसको सामुन्ने उभिन्छु। मेरा हातहरू थरथर काप्न थाल्छन्। उसका सुन्दर आँखाहरूले फेरि मलाई मोहित गर्न थाल्छन्। उसले मुस्कुराउँदै मैले भेट्नुको कारण सोध्छे। उसको मुस्कानले फेरि पनि मलाई पखाल्छ। मैले एक्कासी उसको हात समात्छु। उस्तै मुलायम छन् ती हातहरू। ऊ अचम्मित भएर मलाई हेरिरहन्छे। मेरो मुखबाट तातो सास बहन्छ। तिमीलाई अघाउन्जेल हेर्न मन लाग्यो। उसका आँखाहरूले सोधे चाहिँ लाग्छ, सधैँ किन तर्साउनुहुन्छ मलाई यो डरलाग्दो प्रेमको अस्त्रले? उसलाई के थाहा यतिखेर म प्रेमको होइन घृणाको अस्त्र बोकेर हिँडिरहेछु। उसलाई हेर्दै जान्छु। मेरो आवेग झन झन बढ्न थाल्छ। म फेरि लोभिँदै जान्छु। उसका आँखा, उसको नाक, चिउँडो, छातीको लयसँगै मेरो सास बढ्दै जान्छ।
मेरो शरीर भिज्दै जान्छ आफै भित्रको आवेगले। ऊ केही नचली ठिङ्ग उभिरहेकी हुन्छे। बेला बेला उसका दुवै हातका औँलाहरू एक अर्कासँग अँगालिन्छन्। ऊभन्दा मुनि पानीको दह गहिरो भएर उसैलाई नै कुरिरहेको हुन्छ। पानीको सतहमा चलबलाइरहेको थियो उसकै प्रतिबिम्ब। मैले खुट्टाले ढुङ्गा हुत्याउँदै पानीमा खसालिदिन्छु, किनकि म उसको वास्तविक रूपको नसामै रमाउन चाहन्छु। मलाई लाग्न थाल्छ उसलाई सिध्याउनु अघि क्षणभर भए पनि तानेर जङ्गलको माझमा उसको शिकार गरौँ। भरपूर अघाएर मात्र उसलाई विदा गरिदिउँ। अनौठोसँग मभित्र रगतको बहाव बढ्छ। अचानक मेरा आँखाहरूमा तातो रगत छर्किएको भान हुन्छ। एकाएक म दृष्टिभ्रम हुन पुग्छु। टाउको छटकारेर आफैलाई निहाल्छु। बुवासो भन्दा फरक पाउँदिन। ऊ बरु उस्तै छे। उसको वरिपरि मेरै अनुहारका थुप्रै बुवासाहरू देख्छु। बीचमा ऊ शान्त भएर उभिएकी छे। एउटी सुन्दर देवीको प्रतिमूर्ति झैँ लाग्छ। उसको अनुहारमा घरिघरि मेरी आमाको अनुहार आएर बसिदिन्छ। एकाएक म आफैसित क्रोधित हुन्छु। भयभरको घृणा जाग्छ आफैप्रति। म सम्हालिन सक्दिन र ओभरकोटभित्र हात छिराएर पिस्तोल निकाल्छु। मेरो दायाँ हातको चोर औँला र ट्रिगर बीच मलाई नै सिध्याउने सम्झौता भइसक्छ। म राम्ररी चाल पाउँछु। मेरो दायाँ निधारमा पिस्तोलले मिठोसँग स्पर्श गर्दैछ।